त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न भन्सार विभागले 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालय प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वको समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना रहेको प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिनुभएको छ। गैराती भन्सार विभागको टोलीले सुनसहित गोर्खाका चन्द्र घलेलाई पक्राउ गरी प्रहरी थुनामा राखिएको छ। एनसीएलको सेयर खरिद बिक्री विवादबारे छानबिन गर्ने कार्य आजैदेखि सुरु भएको छ। सरकारले छानबिन गर्न गठन गरेको समितिका संयोजक टङ्कमणि शर्माले छानबिनको काम अघि बढिसकेको बताउनु भएको छ। संयोजक शर्माले सरकारले दिएको निर्धारित समयभित्र काम सम्पन्न गर्न समितिले तीव्र गतिमा काम सुरु गरेको बताउनु भएको छ। साथै उहाँले सरकारले गम्भीर विषयमा छानबिनका लागि जिम्मेवारी सुम्पेकाले जिम्मेवारीलाई समयभित्रै पूरा गर्ने बताउनुभयो। नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्ष 2080-81 मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। मौद्रिक नीति समीक्षा मार्फत राष्ट्र बैङ्कले ब्याज दर घटाएको छ। राष्ट्र बैङ्कले ब्याङ्क दरलाई 7.5% घटाएर 7%, नीतिगत दरलाई 6.5% घटाएर 5.5% र निक्षेप सङ्कलन बोलकबोल दरलाई 4.5% घटाएर 3.0% कायम गरेको छ। आउँदो माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगले दल दर्ताको सूचना प्रकाशित गरेको छ। यसअघि सार्वजनिक भएको चुनावी कार्यतालिका अनुसार आयोगले शुक्रबार सूचना प्रकाशित गरेको हो। राष्ट्रिय सभा चुनावका लागि पर्सि मङ्सिर 24 गतेदेखि 29 गतेसम्म दल दर्ता गर्न आयोगले भनेको छ। एसियाली राजमार्गमा स्तर उन्नति गर्ने उद्देश्यले झापाको काँक्रेभिटादेखि लौकहीसम्मको 95 किलोमिटर सडकको काम सुरु भएपछि सरकारवालाहरू उत्साहित भएका छन्। स्थलमार्गबाट एसियाका देशलाई जोडेर व्यापार र पर्यटन प्रवर्धन गर्ने मूल उद्देश्यले स्तर उन्नतिको काम थालिएको हो। सडक आसपासका रुख कटान गर्नका लागि पहिलो चरणमा झापाबाट रुखको नम्बरिङ र मूल्याङ्कन गर्ने कार्य सुरु भएको छ। यस वर्षको वर्षायाममा नेपाल विद्युत प्राधिकरणले 15 अर्ब 24 करोड रुपियाँको बिजुली भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको बिजुली यस वर्ष गएको जेठ 28 गतेदेखि भारतीय बजारमा बिक्री सुरु गरेको थियो। प्राधिकरणले यस वर्षको जेठदेखि मङ्सिर 20 गतेसम्ममा 1 अर्ब 73 करोड 71 लाख युनिट बिजुली निर्यात गरी 15 अर्ब 23 करोड 80 लाख रुपियाँ आम्दानी गरेको हो। पूर्वी नेपालमा झन्डै 3 दशक अघिदेखि रहँदै आएको भुटानी शरणार्थी शिविर बस्तीमा परिणत भएको बताइएको छ। भुटानी शरणार्थी अगुवाले सरकारवालासँग छलफल नै नगरी बस्तीमा परिणत भएको र यो विषय औपचारिक रूपमा सार्वजनिक नभएको बताएका छन्। विभिन्न कारणले तेस्रो देश पुनर्वास नभएकाहरू, अशक्त तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका लगायतका भुटानी अहिले रहेका छन्। जङ्गली हात्तीले पछिल्लो समय झापामा दिनहुँ क्षति गरिरहेको छ। गैराती दमकमा एउटा घरमा क्षति पुर्याएको छ। राति 11 बजेतिर दमक नगरपालिका 3 हम्से दुम्से सामुदायिक वन नजिक बस्ने राजकुमार खड्काको टिङको छानो टाटीको बेरा भएको एक तले घर हात्तीले भत्काएको हो। 2 वटाको संख्यामा आएका हात्तीले घर भत्काएर 1 बोरा चोकर खाई नष्ट गर्दा 40,000 बराबरको क्षति भएको प्रहरीले जनाएको छ। उत्तरी गाजामा इजरायली सेनाको भीषण बमबारी जारी छ। गाजापट्टिको उत्तरी क्षेत्र जबालियादेखि दक्षिणी क्षेत्र थान युनिससम्म इजरायली सेनाले बमबारी गर्दा सर्वसाधारण नागरिकको बिचल्ली भएको छ। नेपाल सुपर लिगमा आज झापा एफसी र वीरगन्ज युनाइटेड एफसी खेल्दैछन्। खेल बेलुकी 5 बजे त्रिपुरेश्वरको दशरथ रङ्गशालामा सुरु हुनेछ। झापा र वीरगन्ज दुवै टोलीलाई प्ले अफमा पुग्ने सम्भावना कायम राख्न जित्नै पर्ने दबाव छ। यी दुवै नवप्रवेशी टोली हुन्। झापा र वीरगन्ज प्रतियोगितामा जित विहीन छन्।